पैर लाउनु पर्ने खुरुक भन कहाँ गा तिमी सभासदहरू जान छोडिसके ठाउँमा तिमी किन गएको हैन के भाछ तिमीलाई ह के को सोच पुछो यस्तो आफू हराउँदा चाहिँ दिपा मेरो बाहिर काम थियो भन्ने म बाहिर जाँदा हेर्छ तिम्रो टाउको किन दुख्ने एक्लै गए भने तिमीले मलाई हो त नि एक्लै गए त हो नि ए एउटा केटासँग नारिएर ट्याक्सीमा हिँडेको देख्ने आँखा यही हो अहिले म एक्लै गएको थिएँ भन्ने घर बाट म एक्लै गएको पो भने त अब बाटोमा त कोको भेटिन्छ कोको ए त्यस्तो हो कि बाटोमा भेटेको कोको केटासँग तिमी ट्याक्सी चढेर जाने ए तिमी नि बाटोमा भेटेको केटीसँग लन्च डिनर खाने मेरो कुरा त बेग्लै हो नि ए तिमी लोग्ने मान्छे त्यही भएर कुरा बेग्लै होला म स्वास्नी मान्छे चाहिँ कुनै केटासँग बसेर खाएको देखे भने तिम्रो छाती पोल्ने तिमीले पनि केटी घुमाउँदाखेरि सोच्नु पर्यो नि यस्तो सबै कुरा हेर तिमी कुरा नगुमाऊ है नगुमाऊ तिमी मलाई खुरुक्क भन त्यो केटाको कहाँ ल्याएको तपाईँले मलाई किन डर लाग्यो हेर्नुहोस् दीपकले उहाँ त अफिसमा हुनुहुन्छ उहाँको अफिस यहाँ भए पो देख्नु देख्ने त चान्सै छैन मिलाइदिने मात्रै हो उहाँ मन ठुलो भएको मान्छे हुनुहुन्छ एकचोटि तपाईँ भेट्नुहोस् तपाईँलाई बारम्बार भेट्न मन लाग्छ धेरैजनाले ल्याइदिएको छु मैले यहाँ अहिले सबैजना रेगुलर आउँछन् अनि अनि के भयो चाँडै भन न छाती पोल्न थालिसक्यो मेरो त्यसपछि 15 मिनटमा उहाँ आउनुभयो मलाई भेटेपछि भेटेपछि के हेर दिपक तिमीले मलाई गाली गर्न पाउँदैनौ म जे गर्छु तिमीलाई नभनिकन बस्न सक्दिन तर यो पटक चाहिँ तिमीलाई नभनि मलाई नभनि के के गर्यो त्यो मान्छेले 15 मिनटपछि उहाँ मेरै अगाडि आएर बस्नुभयो अनि इतनासले मलाई हेरिरहनुभयो हेरे मात्र होइन होइन अनि अनि उहाँले भन्नुभयो योभन्दा अगाडि धेरै मान्छे आएका थिए तर तपाईँ जस्तो मान्छे आएनन् त्यसपछि उहाँले आफ्नो हात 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 के हात के अनि आफ्नै हातले फर्म मतिर बढाउनु भयो ल यो फर्म भर्नुहोस् हाम्रो ब्याङ्कमा अति धेरै ब्याज छ कि तपाईँ सपनामा पनि डान्स गर्नुहुन्छ ल्याउनुहोस् फर्म भर्नुहोस् खाता खाता एकदम ठिक छ तिमीले खाता खोलेको एकदम ठिक गरे बुझ्यौ खाता त खोल्नु पर्छ म एउटा खाता खोल्ने मान्छेलाई यसरी खुवाउनु भयो म त के भन्नु खै दिपाजी ब्याङ्कहरूको हालत एकदम पतला छ ब्याङ्कमा केस नै छैन जो हाम्रो ब्याङ्कमा खाता खोल्न आउँछ उसलाई खाना पिना होइन एक महिनासम्म राशन पानी फ्री दिनको विचार छ मेरो अवस्था छ ब्याङ्कको जसरी विदेशीले दिएको सहयोग नेपालमा कहाँ जान्छ थाहा हुँदैन नेपालमा अति ठुलो ठुलो धनाढ्य व्यक्तिहरू छ उहाँको पैसा कहाँ छ थाहै छैन तपाईँहरूसँग केस कति छ होला तिन चारवटा ब्याङ्कमा त्यस्तै जम्मा गरेर 60-70 lakh होला फाइदो फाइदो अब सबै पैसा एक ठाउँमा इकट्ठा गरेर हाम्रो ब्याङ्कमा खाता खोल्नुहोस् प्रतिशत ब्याज दिन्छु छलफल गरेर आउनुहोस् फेरि र छोराले लन्च खाऊ त्यसपछि फाइनल मिटिङ भएर जाउँ अनि त्यसपछि आफ्ना आफन्तहरू वरपर को छन् तिनीहरूलाई पनि लिएर गएर लन्च टन्न खाइदिउँ र बिल तिर्न लगाइदिउँ त्यसपछि तँ ब्याङ्कमा नजाउँ अर्को ब्याङ्कमा जाउँ त्यहाँ गएर पनि मजाले 3-4 pataka लन्च खाइदिउँ त्यसरी महिनाभरिको बिल तिर्न लगाएर पेट पालौँ पैसा चाहिँ कहिले लगेर राख्ने
राखौला नि के हतार आजको कार्यक्रम रिलै हो हजुर ल ठिक छ अनि मलाई भेट्न आएको भन्ने ग्रुप को हो रे राउटेहरू भेट्न आएछ हजुर जंगल का हामी भय जंगल का हामी भय रात पीरा तमी भयो हामी भयौ ख्याउटा मत राई जुमा एकदमै राम्रो गीत प्रस्तुत गर्नुभयो मनै आनन्द भयो ल भन्नुहोस् तपाईँहरूलाई के चाहिएको छ हुई भन्नुहोस् भन्नुहोस् निर्धक्क भएर भन्नुहोस् म तपाईँहरूको माग पुरा गरिदिन्छु हामी के संविधान चाहियो ए राउटे भाषामा संविधान भने धान होला होइन कति मै धान चाहियो हाम्रो भाषामा पनि संविधान के संविधान भन्दान तिमीले ज्या मागे पनि माग भन्ने हुनाले जनताले राउटे बनाउने कि समयमै संविधान नल्याए हौ म घर बनाइदिन्छु घरमा बस्नुहोस् है नै घर चाहिँदैन हामी जङ्गलमै बस्ने हो किन नि यहाँ संविधान नभएका ठाउँमै क्या बस्नु हाम्रा जङ्गल त हाम्रा संविधान छन् नि हाम्रो पनि छ नि त अन्तरिम संविधान अन्तरिम संविधानले कति वर्ष चलाउने हो 10 वर्ष हाम्रो कि त जङ्गलै ठिक छ ता आम हडताल पनि हुँदैन लोड सेडिङ पनि हुँदैन कोही कोही झुटा आश्वासन पनि हुँदैन ठाउँ त राम्रो हो नि जङ्गल त्यहाँ भए कसैले राई नाम पनि माग्दैनन् यहाँ त त्यही कुरा मागेर हैरान पारिसके ओ हाकिम हामी दुईटा खसी किनिदिए हो हामी कि जङ्गल जाने हो जङ्गलबाट आउनु भएको छ दुईटा खसी मात्रै माग्ने हो त जम्मै जङ्गलबाट आउने के हुने हामी त सा जङ्गलबाट आउने घुम माग्दा हौ कोही कोही जङ्गलबाट आउने माया माया धन ल उहाँहरू दुईटा खसी किन 20,000 रुपियाँ दिनुहोस् अरू केही दिउँ पट्दैन पट्दैन भन्नुहोस् भन्नुहोस् के लाग मान्नुहुन्छ तपाईँहरू जे मान्नुहुन्छ त्यही दिन्छु तपाईँहरू ज्यादै खुसी छु म जे माग्यो भने दिने पक्का भएन पक्का मैले भनेपछि भएन पत्यार लागेन मुखी त रेडियोमै हामीले सुन्यो मागेको कुरा तल्लो दिनेन अरे कुर्सी बचाउन कि तमी भगवान का नाम जप्नु कुर्सी बचाउन कि तमी भगवान का नाम जप्नु एक वर्ष त थपिहाल्या अब चाहिँ नपनु म त राई जुमा क्या मस क्या कि छ हो राई जुमा